हेलो लेडीज एंड जेंटलमैन, आज हाम्रो यस विद्यालयले आयोजना गरेको अभिभावक दिवसको यो पावन अवसरमा विद्यालयको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण अभिभावक ज्यूहरूमा म कक्षा 9 की छात्रा अंशिका बखरेल र म रेजिना भट्ट को तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। As we know that our formal program is over and we are here all set for today's informal program. So now we have our brothers, sisters and our friends who are going to be here for today's first performance, which is our welcome dance. त्यसैले हाम्रा भाइबहिनी र आफ्ना साथीहरूलाई यस मञ्चमा जोरदार तालीका साथ आमन्त्रण गरौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सुस्वागतम।
आज हाम्रो देशको सीमा मिचिएको छ। लाखौं युवाहरू गरिबीको कारणले मिनिसिन बाध्य भएका छन्। होनहार युवाहरू राजनीतिक कोटी बनेका छन्। आज हाम्रो राष्ट्र संकटमा परेको छ। अब त जाग युवाहरू हो अंकल। देश म जस्तै लङ्गडो भएको छ, यो देशले हिन्दी बनाइदिनुहोस् न। अब यो देशको युवालाई म चकाउँछु बाबु। जाने छ यो समय, रहने छैन सधैँभरि। बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौं सुनौलो वंश परिवेश। कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि। पर्दाखेरि एक भएर अघि बढ्छौं जहिले पनि। साथीहरुको यो प्रस्तुति निकै नै मन पर्यो, तपाईलाई कस्तो लाग्यो नि रेजिना? वाओ, इट वाज जस्ट अ फैसिनेटिंग परफॉर्मेंस। टु बी ऑनेस्ट, आई कुडन्ट रियली टेक माय आइज अफ फ्रॉम दैट वंडरफुल डांस। हो है, कति मीठो प्रस्तुति प्रस्तुत गर्नुभयो वहाहरुले।